आराधना मोरो किन्दिना गर्न तपाईलाई आराधना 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 ईश्वरलाई साँच्चै नै परमेश्वर पिता चाहे घटी कमीमा चाहे दुःखमा चाहे कष्टमा तपाईलाई स्तुति प्रशंसा तपाईलाई आराधना गर्ने कहिले पनि हामी रोकिँदैन चाहे जति पनि सङ्कट आओस् हाम्रो जीवनमा हामी कहिले पछि हट्ने छैन तपाईको सम्मुख जानेछ अरु तपाईको नजिक आउनेछौँ किनकि जब जब हामी टुट्छ तब तब तपाईले हामीलाई जोड्छ जसरी हन्नाको प्रार्थना तपाईले सुन्नुभयो हन्ना जब तपाईको भवनमा आउनुभयो वो टुटेर आएको थियो खाली भएर आएको थियो उहाँलाई तपाईले भर्नुभयो जब जब तपाईको स्तुति महिमा गर्छ तब तब तपाईको मिरेकलको काम हुन्छ परमेश्वर पिता बाइबलको हरेक वचनमा तपाईले लेख्नु भएको छ यरियाले परमेश्वर पिता जब यरियाको त्यो शेरपनालाई तपाईले हटाउनु भयो तब परमेश्वर पिता यहोशूले परमप्रभु परमेश्वर पिता तपाईको महिमा गर्नु भएको थियो यहोशापातले तपाईको जय जयकार गर्नु भएको थियो आज त्यसरी यो जुम संगतिमा तपाईको मिरेकलको काम हुनेछ हरेकलाई पवित्र आत्माले भर्नुहोस् पवित्र आत्मा तपाईको परमेश्वर पिता त्यो अनहुने अद्भुत काम तपाईले गर्नुहोस् हरेकको बिमारीलाई हरेकको संकटलाई हरेकको त्यो दुष्ट कष्टलाई परमप्रभु हरेकको तपाईले दुखाइलाई हेर्नु भएको छ ओ परमेश्वर पिता तपाईलाई धन्यवाद चढाउँछु तपाईलाई स्वागत गर्दैछ आउनुहोस् हाम्रो माझमा परमप्रभु तपाईको उपस्थितिलाई दिनुहोस् तपाईको उपस्थितिलाई माग्दैछु आज टुटेको हृदय लिएर आएको छु आज टुटेको हृदयलाई तपाईले जोड्नुहोस् परमप्रभु तपाईले योएलको पुस्तकमा भन्नुभएको छ तिमीहरूको हृदयलाई फाड्नुहोस् तिमीहरूको कपडालाई हैन आफ्नो हृदयलाई तोडेर आउनुहोस् ओ परमप्रभु परमेश्वर पिता जब जब मानिसहरूले परमप्रभु पश्चाताप गर्दै तपाईको नजिक आएको छ तब तब तपाईले उहाँको प्रार्थना सुन्नु भएको छ ओ पवित्र आत्मा तपाईलाई धन्यवाद चढाउँदैछु यो समयको लागि उपस्थितिको लागि साच्चै नै तपाई महान हुनुहुन्छ तपाई पवित्र हुनुहुन्छ तपाई जस्तो कोही छैन जब जब तपाईलाई पुकार्छु तब तब तपाईले जवाफ दिनुहुन्छ तब तब तपाईले परमेश्वर पिता हाम्रो परमप्रभु परमेश्वर पिता प्रार्थना सुन्नुहुन्छ ओ परमेश्वर पिता आज स्तुति महिमा गर्नेछु आज तपाईको भवनमा परमप्रभु खुसी भएर जानेछु आज हामी खुसी मनाउनेछु आज हामी आनन्दित छु किनकि तपाईले परमेश्वर पिता हाम्रो प्रार्थना सुन्नु भएको छ कल्वरी क्रुसमा तपाईले आफ्नो आफूलाई बलिदान दिनु भएको छ त्यही बलिदानले परमेश्वर पिता आज हामी स्वतन्त्र भएको छ आज हामी विजय भएको छ परमेश्वर तपाईलाई धन्यवाद चढाउँदैछु साच्चै नै परमप्रभु परमेश्वर पिता तपाईलाई धन्यवाद चढाउँदैछु यो समयको लागि यो समय तपाईले दिनुभयो यो मौका तपाईले दिनुभयो ओ परमप्रभु पवित्र आत्मा तपाईलाई धन्यवाद चढाउँदै यो समयलाई तपाईको हातमा राख्दैछु तपाई स्तुति तपाई महिमा तपाई प्रशंसाको परमेश्वर हुनुहुन्छ म विश्वास गर्छु तपाईको जिउँदो उपस्थिति आज हाम्रो यो संगतिमा परमप्रभु छ भनेर हरेकलाई तपाईले छुनु भएको छ हरेकको जीवनमा तपाईले काम गर्नु भएको छ होली स्पिरिट तपाईले काम गर्नुहोस् अनि परमप्रभु परमेश्वर पिता सबै संगतिलाई तपाईको हातमा राख्छु जति पनि नेटको प्रब्लमहरु भएको छ त्यो सबैलाई यीशुको रगतले म नष्ट गर्दैछु अनि पवित्र आत्मा तपाईको जिउँदो उपस्थिति माग्दैछु वचनबली छोरालाई तपाईको हातमा राख्दै संगतिलाई तपाईको हातमा राख्दै म स्वयंलाई अनि यहाँ भएको हरेकलाई तपाईको हातमा राख्दै माग्दैछु आशिष सधैँ प्रेम गर्ने यीशुको नाममा आमेन जय मसीह हालेलुया हालेलुया हुन्छ जय मसीह बहिनी तपाईलाई धेरै धेरै धन्यवाद तपाईको नेटको प्रब्लम हुँदा हुँदै पनि तपाईले आजको आफ्नो आफूले लिएको जिम्मेवारी पूरा गर्नु भएको छ प्रभुलाई हामी धन्यवाद दिनेछौँ आउनुहोस् हामी समय हाम्रो घुर्किसकेको हुनाले हामी सिधै वचनमा जानेछौँ र आजको वचन चाहिँ हाम्रो पास्टर सलमानले बाँड्नु हुनेछ पास्टर सलमान यु आर वेलकम Praise the Lord everyone, praise the Lord church. सबैमा अभिवादन र परमेश्वरको स्तुति होस् मण्डली परिवार It's good to see you everyone today here. आज फेरि तपाईहरु सबैलाई यसरी देख्नु praise the Lord pastor असल कुरा हो and honestly speaking I really miss you all. तपाईहरु सबैलाई म एकदमै मिस गरिरहेको छु तपाईहरु सबैले वचनको समयमा कृपया म्युट गरिदिनु होला अडियो हामी वचन सुन्न गइरहेका छौं हजुर I want to thank Pastor Subhash. Pastor Subhash, thank you very much wherever you are because I cannot see everyone on one screen. So I give
सपना दिदी तपाईको अडियो अफ गरिदिनु होला तपाईको अडियोले अलिक डिस्टर्ब भएको छ के भएको यस्तो अफ तपाईँको अडियो अफ गरिदिनु होला Hallelujah. So let's start worshiping the Lord, and let's get prepared to hear the word of God. And before we proceed to word of God, I would like to sing one worship song, and I want everyone to just be with me. So let's speak out and say that there is no one like our Jesus, no one like our Lord. Hallelujah. हामी आज हामी एउटा गीत गाएर प्रभुको स्तुति गर्दै परमेश्वरको वचन सुन्नको निम्ति हामी तयार गरौँ एउटा गीत हामी एउटा भजन गाउने छौं परमेश्वर जस्तो कोही छैन तपाई जस्तो कोही छैन Thank you Jesus. Hallelujah. यीशु मसीह तेरे जैसा है कोई नहीं तेरे चरणों में झुके आसमान और महिमा गाए ज़मीन यीशु मसीह तेरे जैसा है कोई नहीं तेरे चरणों में झुके आसमान और महिमा गाए ज़मीन हम गाए होशाना तू राजाओं का है राजा तेरी महिमा होवे सदा तू है प्रभु हमारा खुदा हम गाए होशाना तू राजाओं का है राजा तेरी महिमा होवे सदा तू है प्रभु हमारा खुदा प्यारे पिता तूने हमसे इतना प्यार किया हमें पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया प्यारे पिता सब कहिए मिलके तूने हमसे इतना प्यार किया हमें पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया हम गाए हो चना हम गाए हो चना तू राजाओं का है राजा तेरी महिमा होवे सदा तू है प्रभु हमारा खुदा हम गाए हो जना तू राजाओं का है राजा तेरी महिमा होवे सदा तू है प्रभु हमारा खुदा तू है प्रभु हमारा खुदा तू है प्रभु हमारा खुदा Hallelujah. Let everyone say Hallelujah. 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 Hallelujah.
Hallelujah. Hallelujah. कहिए मिलके Hallelujah. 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 Thank you, Jesus. Let's everyone say, thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. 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 Thank you, Jesus. Oh, hallelujah. Let's everyone pray. Oh, thank you, Jesus. Let your will be done, Father. Thank you. हो तेरी स्तुति और आराधना करता हूँ मैं तुझसे ये प्रार्थना हो तेरी स्तुति और आराधना करता हूँ मैं तुझसे ये प्रार्थना महिमा से तेरी तू इस जगह को भर जो भी तू चाहे तू यहाँ पर कर हालेलुया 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 सारे जहां में तुझसा कोई नहीं तुझको छोड़ कोई प्रभु है ही नहीं सारे जहां में तुझसा कोई नहीं तुझको छोड़ कोई प्रभु है ही नहीं घुटने में टेकूं बस तेरे सामने तू है मेरा प्रभु तू मेरा पिता हालेलुया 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 करुणा से तेरी नया दिन दिखाता है ढाल बनकर मेरी मुझे बचाता है करुणा से तेरी नया दिन दिखाता है ढाल बनकर मेरी मुझे बचाता है जब मैं पुकारूं तू दौड़े आता है जब मैं गिरूं मुझे उठाता है Hallelujah. Let's everyone say Hallelujah. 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 Hallelujah.
Thank you, Jesus. Hallelujah. Let's everyone start praying. Ask the Lord to give you the word today, the word which is our power, energy for us. परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति शक्ति बल हो। Thank you, Jesus. प्रभु यीशुको धन्यवाद। Hallelujah. Thank you, Father. Thank you, Holy Spirit. Thank you, Jesus. धन्यवाद पिता, पवित्र आत्मा तपाईँलाई धन्यवाद। Thank you, Holy Spirit. Thank you, Father. पवित्र आत्मा तपाईँलाई धन्यवाद, पिता तपाईँलाई धन्यवाद। God bless you all in the mighty name of Jesus today. यीशुको शक्तिशाली नाममा तपाईहरु सबैलाई आज म प्रभुले आशिष दिउन् भन्न चाहन्छु। And we just sang 2 songs without permission from brother and pastor. I'm sorry for that, but I felt that we should worship the Lord, and that's why I just sang these songs. It is absolutely fine, Pastor Salman. आज हामी दुईटा वचन प्रचार गर्नुभन्दा अगाडि दुईटा भजन गायौं। So today we are going to see from the Bible that there is a biggest fight, there was a biggest war, you can say, and the smallest war. I mean, in one time, I can say that the biggest war or biggest fight in the history and the smallest fight in the history, both are the same. आज हामी तपाईको सँग बाइबलमा उल्लेख गरेको संसारकै विश्वकै सबैभन्दा महानतम लडाई अथवा त्यसलाई यसरी भन्न सकिन्छ सबैभन्दा सानो छोटो लडाईको विषयमा हामी हेर्न गइरहेका छौं। And we have already heard this story from the Bible so many times before. अनि धेरै पटक पहिला हामीले बाइबलमा बाट यो कथा अथवा घटनाको विषयमा सुनेका छौं। But today we are going to see something different in this story. आज यो घटनाको विषयमा हामी जसै हेर्छौं हामीले केही छुट्टै कुराहरू हेर्नेछौं। Okay, I will just like to ask you all that who all we are listening today, do we have any history where God did something for us? म तपाईहरु कसैलाई यो कुरा सोध्न चाहन्छु कि तपाईहरुको कसैको जीवनमा यस्तो पहिला घटेको छ घटना छ कि जहाँ परमेश्वरले हाम्रो निम्ति के कुराहरू गर्नुभयो? There was a fight which we discussed, which we said that it was the biggest fight and it was the smallest fight in the history. जुन हामीले अहिले भनिरहेका छौं यो चाहिँ संसारको एउटा महानतम लडाई अथवा सबैभन्दा सानो लडाई पनि हो इतिहासमा। But this fight was only done because there was a past with someone. तर यो चाहिँ यस कारणले गरिएको थियो कि त्यहाँ चाहिँ कुनै यस्तो कुनै व्यक्तिसँगको त्यस्तो कुनै कारणले थियो। If before from today, if God has done anything in your life, if God has healed you from some sickness, if God has given you freedom from someone, if God has given you victory over someone, if ever God has done anything from today before in your life, just raise your hand so I can see that God has done something for you in your life before. तपाईलाई आज भन्दा अगाडि अथवा पहिला परमेश्वरले तपाईलाई कुनै कुरा गर्नु भएको थियो, तपाईको जीवनमा चंगाई दिनु भएको थियो, विजय दिनु भएको थियो अथवा कुनै कुरा गर्नु भएको थियो भने तपाईलाई हात उठाउनुस्, म तपाईँ हेर्न चाहन्छु। कतिको जीवनमा गर्नु भएको छ तपाईले हात उठाइदिनुस्। परमेश्वरले तपाईको जीवनमा काम गर्नु भएको छ, पहिला विजय दिनु भएको छ, यही कुरा गर्नु भएको छ। Hallelujah, hallelujah. I can see so many hands. I can see so many hands, and while checking, because I came online from Zoom, so from my phone, so I cannot see everyone all together, but I saw Sister Sapna also. Praise the Lord, Sister Sapna. I miss you. तपाईहरु सबैजनाको मैले हातहरु देखिराखेको छु, तर जुमबाट आएको हुनाले मैले धेरै जनाको हात देख्न सकेको छैन, तर यहाँ सपना सिस्टरको मैले हात देखेको छु। तपाईहरु सबैले हात उठाउनु भएको म देख्छु। So I'm happy that I have seen so many raised hands today. मलाई यो सुमानेमा खुसी छ कि तपाईहरु धेरै जनाले हात उठाइदिनु भएको छ। Because if you raised your hand today, you are at the right place and this message is for you.
तपाईले हात उठाउनु भएको छ भने चाहिँ तपाई ठिक ठाउँमा हुनुहुन्छ र यो आजको वचनको चाहिँ तपाईको निम्ति हो। If God has done something in your life yesterday, He is able to do in your life even today. परमेश्वरले तपाईको जीवनमा हिजो अस्ति के कुरा गर्नु भएको छ भने आज पनि उहाँले तपाईको जीवनमा गर्न सक्नुहुन्छ। So there is a fight in the Bible which has been done in a very short time, and it was a biggest fight in the history. हामी बाइबलमा एउटा लडाईको विषयमा देख्छौं र यो लडाई चाहिँ एकदमै छोटो समयमा भयो तर यो इतिहासकै सबैभन्दा ठूलो लडाईको रूपमा छ। And we all know that this fight was between David and Goliath. हामी सबैलाई थाहा छ यो लडाई चाहिँ गोलेत र दाउदको विषयमा हो। Now today we will learn that why and how David killed Goliath. आज हामी यो कुरा हेर्न गइरहेका छौं कि किन र कसरी दाउदले गोलेतलाई मार्न सक्यो। We all know that David took a small pebble and hit Goliath, and he got killed. हामी सबैलाई थाहा छ दाउदले चाहिँ सानो एउटा मट्याङ्ग्राले ढुङ्गा लियो र त्यसै ढुङ्गाद्वारा त्यो गोलायतलाई चाहिँ मार्यो। But what happened before the small stone? What happened before this small pebble? Why this pebble was able to kill Goliath? Today we will learn this. तर तपाईले आज यो ढुङ्गा को विषयमा अथवा यो ढुङ्गाले चाहिँ ढुङ्गाद्वारा चाहिँ कसरी दाउदले गोलायतलाई मार्यो त्यो विषयमा आज हामी हेर्ने छौं। I want you all to open your Bibles from the Old Testament and open 1 Samuel chapter 17. तपाई सबैले पहिलो सामुएलको 17 अध्याय पल्टाउनुहोस्। Yes, and if we read, I would encourage you after I finish the sermon, please take 5 minutes and read the whole chapter, so you will know the whole story, and then you will understand properly, because we cannot read the whole chapter. It is very big. It is very a long chapter. It has 58 verses. But I request you all to please, after the sermon, when we finish the meeting, please take 5 minutes and read the whole chapter later on. आजको सेवापछि तपाईहरु सबैले यो लामो च्याप्टर भएको हुनाले आज हामी पढ्न सक्ने छैनौं, तर तपाईहरु सबैले कम्तीमा यस अध्यायले तपाईले पढ्नुस्, सेवापछि पढ्नुस् भन्ने म अनुरोध गर्दछु। Okay, now let's talk something about David. Who was David? David was a shepherd. डेभिडको विषयमा हेरौं। दाउद चाहिँ को थिए? दाउद चाहिँ एक भेडा गोठाला थिए। He was not a fighter. He was not a strong man. उनी एक योद्धा अथवा लडाकु थिएनन्, उ एक बलियो मान्छे पनि थिएनन्। He used to take care of his sheep and he used to take care of his flocks. अनि उसले आफ्नो भेडाहरू र आफ्नो भेडाका बथानहरूको हेरदेख गर्दथे। So now he was trained to take care of the sheep, take care of the flocks, and he was not very strong man also. He was just tiny, thin. He was a kind of a very slim and slender person. उनी चाहिँ आफ्नो भेडाहरूको निम्ति रेखदेख गर्न त्यो सानैदेखि तालिम अथवा त्यसरी सिकाइएका एक सानो खालको मानिस, फुच्चे खालको केटा थिए। But there was something very important with David, that he had a history with God. तर दाउदसँग चाहिँ त्यस्तो एक महत्त्वपूर्ण विशेष कुरा थियो, त्यो चाहिँ उनीसँग परमेश्वरसँगको एक इतिहास, सम्बन्धको इतिहास थियो। Today, as we all raised our hands, whosoever raised our hands, this word is for you today. आज जसै तपाई जतिजनाले हात उठाउनु भयो, तपाईहरुको निम्ति यो वचन हो। Because you all said that you also had a history with God. God has done previously something with you. That's why we raised the hand, right? तपाईहरु सबैले किनकि तपाईहरु सबैले यो जान्नु भयो, थाहा गर्नु भयो कि परमेश्वरसँगको इतिहास तपाईहरु सबैसँग छ, त्यसैकारण तपाईले हात उठाउनु भयो, हैन त? Okay, now I will tell you 3 points where we will learn, where we will see that, and do not forget these 3 points. What was those 3 points? I will tell you. Number 1, David had a history.
Yeah, please. तपाईहरुको carry on. बीचमा तीनवटा यस्तो बुदाहरू पोइन्टहरू बताउने छु कि त्यो दाउदको सम्बन्ध इतिहास परमेश्वरको इतिहास अथवा सम्बन्धको विषयमा बताउने छु। Okay, now David had a history with God, and he used to fight not with a man, he used to fight with lion and bear when no one saw him. Number one. पहिलो त्यो पोइन्ट चाहिँ दाउदको यस्तो इतिहास थियो परमेश्वरसँग कि उसले कसैले नदेखेको ठाउँ नदेखेको बेला उसले सिंहहरूसँग लडाई लडेको थियो। Let's open now 1 Samuel chapter 7 verse number we read verse number 34, 35 and 36, and I would request brother Nayan or anyone who can read in Nepali so you can understand properly. I repeat, Old Testament, 1 Samuel chapter 17 verse 34, 35 and 36, and this is the first point which we are going to discuss. The first point, that David had a history with God. He fought with lion and bear when no one saw him. अनि यो हामी 35 देखि हामी हेर्ने छौं कि यो पदमा कि दाउदले चाहिँ भालुहरू र सिंहहरूसँग लडाई गरेको जुन कुरा चाहिँ कसैले देखेका थिएनन्। Yes, please read from the Bible. 35, right? तब म त्यसको पछि गए 34 देखि पढौं। तर दाउदले शाउललाई भने, हजुर म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यसको शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौं समातेर कुटी त्यसलाई मार्थे। 36 मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। 37 सिंह र भालुदेखि बचाउनु हुने परम प्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। Amen. So now we see that there was a past which David remembered. There was a past which happened with David before. दाउदले यो उसको विगतमा जुन घटना घट्यो त्यो घटेको घटनालाई अब याद गरे। He said that whenever a lion or whenever a bear come and take my sheep, I used to go and not even take that sheep back, but he used to kill the lion and bear. उनले यसरी भने कि जब ती भालुहरू र सिंहहरू आउँथे अनि उसका भेडाहरूलाई आक्रमण गर्नको निम्ति उनले चाहिँ गएर आफ्नो भेडाहरू खोस्काउने मात्र हैन, त्यो सिंह र भालुहरूलाई चाहिँ उनले मारेका पनि थिए। Just imagine a thin boy who do not know how to fight. He is going behind, he's following lion, he's following bear, because that bear and lion took his sheep and he is following them behind. And he says in the Bible it's written that when the bear and lion they used to attack him, he used to catch them from the bear. Just imagine that David, a small boy, he used to catch the lion from the bear, and then he said, I killed them. दाउद त्यो एउटा फुच्चे केटाले यसरी हामी पढिरहेका छौं कि जब ती उनको भेडाहरूलाई आक्रमण गर्न आउँथे सिंह र भालुहरू, उसले उल्टो आक्रमण गरेर तिनीहरूलाई चाहिँ त्यसको रौं र समातेर खचाककुचुक पारेर मारिदिन्थे। So the main thing we mentioned today, I think so I told brother Nayan also, our key verse will be 37, right sir? मैले नयन भाइलाई पनि भने आजको मुख्य वचन 37, I think 45 pastor. 45, just let me check. You gave me 45. Yes, 45 also. Yes, 45 and 37. We will focus on these two verses because these two verses are connected. So verse 45 is our key verse and verse 37 is the supporting key verse, where he says that David says, God who saved me from lion, my Lord who saved me from the bear, can save me today from this Goliath also.
आजको वचन मुख्यतया 45 पद हुनेछ र त्यसलाई सपोर्ट गर्ने पद अथवा अर्को मुख्य पद 37 पद। यो 37 पदले भन्छ सिंह र भालुदेखि बचाउने परम प्रभुले यस परिस्थितिको हातदेखि पनि मलाई बचाउनु हुनेछ। Amen. Amen. So Amen. now today, if any one of you, God has done anything in your life, in your past, maybe he has given healing to some of your family member, he has given you a new job, he has opened some new doors for you, he did some breakthrough in your life, whatever from before, like today, in the past, if God has done anything for you, today he can again do that for you because you raised your hand and he is able to do that. तपाईको जीवनमा विगतको समयमा प्रभुले जे गर्नुभएको छ, हुन सक्छ चंगाई अथवा जुनसुकै काम गर्नुभएको छ, तर तपाई आज फेरि तपाईले हात उठाउनु भएको कारणले परमेश्वरले तपाईको जीवनमा फेरि गर्नुहुनेछ। So God gave you victory in the past, God will give you victory today. परमेश्वरले तपाईलाई विगतको समयमा विजय दिनुभयो र आज पनि दिनुहुनेछ। Never forget your past. Never forget your past when God was with you. जब परमेश्वर तपाईसँग विगतमा हुनुहुन्थ्यो, तपाईको त्यो विगतलाई तपाईले कहिले नभुल्नुहोस्। So as I said, once the meeting is over, please read the whole chapter. I request you all, please read whole chapter 17. You will understand, because I cannot read full. I will just give you small scriptures, and then later on you will understand the full story, what exactly happened. तपाईलाई म आज यो पुरै अध्याय पढ्नबाट बोल्न असमर्थ छु। तपाईलाई म थोरै कुराहरु मात्र भन्न सक्ने छु, तर तपाईले सेवा पछि कृपया तपाईले सबै अध्याय पढ्नुस् र तपाईले पुरै धेरै कुरा थाहा पाउनेछ। So number 1, David had a history with God. He fought when no one saw him. Just remember, he fought with lion, he fought with bear, and there was no human to save him. There was no one who can see that David is fighting with these things. त्यसै पहिलो हामी हेर्दै छौं कि पहिलो कुरा दाउदले चाहिँ भालु र सिंहहरुसँग लडाई लडेका थिए, तर कुनै पनि मान्छेले मानवले त्यो कुरा देखेका थिएनन्, तर त्यो चाहिँ दाउदको इतिहास थियो। Okay, now we come to point number 2. What we learn in this story, that David trusted the strength of God, not the armor of man. दोस्रो नम्बरमा हामी हेर्ने छौं दाउदले चाहिँ मानिसलाई विश्वास गरेनन्, मान्छेहरुमा विश्वास गरेन हैन, तर परमेश्वरको हतियारहरुमा विश्वास गरे। Let's read the verse number 38 and verse number 39 from the same chapter. अनुस हामी 38 र 39 पद पढ्ने छौं यस 17 अध्यायबाट। पहिलो सामुएल 17 को 38 र 39। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। 39 त्यसपछि दाउदले आफ्नो हतियार तरवार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने यी लगाएर म जान सक्दिन, किनभने यी लगाउने मेरो बानी छैन, र तिनले ती फुकाले। Hallelujah. So David has not used any of the weapons before. So he said, I will not use something which I do not know. दाउदले पहिलाको विगतमा कुनै पनि त्यस्ता हतियारहरू प्रयोग गरेका थिएनन्, भेरेका थिएनन्, त्यसकारण उनले भने म यसको बारेमा केही पनि जान्दिन। What David knew before, what was his past? He knew the power of God, he knew the presence of God. परमेश्वरसँग कस्तो इतिहास दाउदसँग थियो कि उसले परमेश्वरको उपस्थिति उलाई याद थाहा थियो र शक्ति पनि थाहा थियो। Just remember, David could not see God ever, but he trusted God. एउटा कुरा याद गर्नुहोस्, दाउदले परमेश्वरलाई कहिले पनि देख्न देखेनन्, तर उसले त्यो कुरा थाहा गरे। God never came in front of David and fight with him, but David knew that the biggest power, the most powerful is our God only. दाउदले सँग परमेश्वरले कहिले पनि सिधै आएर उनको निम्ति लडाई लडेन, तर दाउदले यो कुरा याद थाहा गरे कि परमेश्वरको शक्ति चाहिँ सबैभन्दा ठूलो शक्ति हो। So he already knew the power of God. He already knew that God has done something for him. So he did not trusted
the new weapons. He did not practice anything which is new, which he never knew before. दाउदले चाहिँ परमेश्वरको शक्ति थाहा भएको कारणले पहिले पनि उसले कुनै पनि हात हतियार त्यस्तो अथवा कुनै नयाँ हात हतियारहरू उसले चाहिँ प्रयोग गरेनन् अथवा त्यसको विषयमा उसलाई थाहा भएन. So he removed all the clothes, he removed all the weapons, and he removed everything. He said, I cannot even walk with this, it is very heavy. अनि अब दाउदले चाहिँ उसले उसलाई लगाइदिएको सबै हात हतियार र नयाँ पोसाक उनले चाहिँ निकाले र उसले भने यो म पहिरिन पनि सक्दिन. So today, if all of you have experienced God in your life before, never go to anything new which you do not know. त्यसकारण तपाईले पहिले तपाईको जीवनमा परमेश्वरलाई तपाईले यसरी भनौं अनुभव गर्नुभएको छ, तपाई परमेश्वरले तपाईको जीवनमा काम गर्नु भएको छ भने अब तपाईले कहिले नयाँ खालको कुरामा अथवा नयाँ हतियारतर्फ नजानुहोस्. Instead of asking any help from any man, instead of asking any help from any other source, instead of asking any help to any other God, just let God move into your life, because he has done previously for you, he will do today for you. तपाईले कहिले पनि अरु मानिसहरूलाई सहायता खोज्नको निम्ति अथवा कुनै कुरा गर्नको निम्ति भन्नतर्फ तपाईले जाने हैन, तर स्वयं परमेश्वरलाई नै तपाईलाई तपाईको जीवनमा काम गर्न दिनुस् र उहाँले तपाईको जीवनमा फेरि काम गर्नुहुनेछ. Please give permission to Jesus. Please give permission to Lord to work in your life, work in your situation, work in your family, work in everything where you see there is not possibility. Let Jesus move, let God move into your situation. कृपया तपाईले परमेश्वरलाई अथवा येशूलाई आफ्नो जीवनमा काम गर्नु दिनुहोस्. त्यस्तो कुनै पनि अवस्था हुने छैन जहाँ परमेश्वरले काम गर्नुहुने छैन. You know, our weapons are not the weapons which we like. Our weapons are not the worldly weapons. Our weapons are always spiritual weapons, right? तपाईलाई थाहा छ त हाम्रो हतियारहरू चाहिँ कहिले पनि सांसारिक हतियारहरू हैनन्, तर हाम्रो हतियार चाहिँ आत्मिक हतियारहरू हुन्. Though we live in this physical life, but to fight we do not use any sword, we do not use any knife, or we do not use any gun or any this material. No, our weapons are different. हामीले यसरी लडाई गर्नुको निम्ति हामीले कहिले पनि यस्तो भनौं तरवार अथवा गनहरू हामी प्रयोग गर्दैनौं, तर हाम्रा हतियारहरू चाहिँ आत्मिक हतियारहरू हुन्. Just imagine, Goliath had so many different weapons with him, and even Saul gave so many weapons to David, gave him so much dress to David, but his weapons were different. गोलायतसँग पनि धेरै त्यस्तो हात हतियार थियो र साउलले पनि दाउदलाई धेरै त्यस्तो हात हतियार र पोशाक पहिराइदिएकै थिए, तर दाउदको चाहिँ त्यस्तो हतियार थिएन, उसको बेग्लै खालको हतियार थियो. Let's open one more scripture from the Bible, which is 2 Corinthians from the New Testament, 2 Corinthians chapter 10. दोस्रो कोरिन्थी 10 अध्यायको एउटा पद हामीले हेर्नेछौं. And verse number 3 and verse number 4. दोस्रो कोरिन्थी 10 को 3 र 4 हामी हेरौं. 3 र 4 मा यसरी लेख्दछ. एक मिनट. किनभने हामी संसारका हौ तापनि सांसारिक लडाई त लड्दैनौं, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ. आमेन. Amen, amen, amen. So our weapons are spiritual weapons. We don't have any physical weapons, okay? त्यसकारण हाम्रो हतियारहरू चाहिँ शारीरिक अथवा भौतिक हतियारहरू हैनन्, र ती चाहिँ आत्मिक हतियारहरू हुन्. David was going to fight without any weapon, without any physical weapon. दाउद चाहिँ कुनै पनि भौतिक हतियारहरू लिएर अथवा भौतिक हतियारहरू नलगिकन लडाईमा गए. He surrendered everything in front of God.
उनले सबै कुरा परमेश्वरको सामु समर्पण गरिदिए। He gave himself in the hands of God. उनले आफैलाई परमेश्वरको हातमा सुम्पिदिए। He just knew that Goliath is insulting the people of God, so he just knew that I have to kill him with not with physical weapons but with spiritual weapons. अनि दाउदले चाहिँ त्यो गोलायतले परमेश्वरका जनहरूलाई छोराछोरीलाई यसरी इन्सल्ट गरिरहेको देखे सुने र उनले एकदमै यो महसुस गरे कि मैले यसलाई चाहिँ संसारिक कुराले हैन तर उले आत्मिक हतियारले लडाई गर्नु पर्दछ। So now let me tell you what is that spiritual weapon which David carried. This is the point number 3. म तपाईलाई भन्न चाहन्छु त्यो दाउदले बोक्ने आत्मिक हतियार चाहिँ के थियो। अब हामी त्यो चाहिँ हेर्नेछौँ, त्यो चाहिँ तेस्रो नम्बर हो। So I repeat once again, we have point number 1 where we see David had a history with God. He fought when no one saw him. He killed lion and bear. He had a history with God. Number 1. हामीले अघि हेरौँ कि पहिलो नम्बरमा चाहिँ दाउदले यस्तो दाउदको इतिहास थियो। उले चाहिँ भालु र बियर भनौँ सिंहहरूसँग लडाई गरे जो चाहिँ कुनै पनि मान्छेले देखेका थिएनन्। Number 2 point which we discuss now is David trusted the strength of God, not the armor of man. दोस्रो नम्बर हामीले अहिले भर्खरै हेरौँ, दाउदले चाहिँ मानिसहरूमा विश्वास गर्ने होइन तर परमेश्वरको हतियारमा विश्वास गरे। Now the weapon which is spiritual weapon, this is point number 3, and I will say that the point number 3 you can write it down also if you want, if you're writing ever. David moved in faith, refused to be held by fear. Refused to be held by fear. He moved into faith. This is point number 3. तेस्रो नम्बरमा जुन हामीले अब हेरिरहेका छौँ त्यो चाहिँ के भने दाउद चाहिँ विश्वासमा अगाडि बढे तर कुनै पनि डरहरूले उलाई घेरिन उनी अस्वीकार गरे। And faith is that spiritual weapon. With that weapon we can do wonders. विश्वास चाहिँ त्यस्तो आत्मिक हतियार हो जस्तो र हामी एकदमै आश्चर्य कर्महरू अचम्म कुराहरू गर्छौँ। One thing which attracts God even today is your faith. आज पनि तपाईको जीवनमा केही कुराले त्यस्तो आकर्षण गर्छ भने त्यो चाहिँ विश्वास हो। And what was the faith of David? Let's read again the verse number 37, which I said is the second key verse. 1 Samuel chapter 17 verse 37. This was his faith. Just read, Pastor. अनि दाउदको कस्तो विश्वास थियो त्यो विषयमा हामी फेरि हेर्नेछौँ, जुन चाहिँ हामी दोस्रो एउटा महत्त्वपूर्ण हामी वचन 37 पद हामी हेरौँ। 37 तर भालुदेखि बचाउनु हुने परम प्रभुले यस फलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने आमेन। Amen. This was the faith of David, that the God who saved me from the paw of lion, who saved me from the paw of bear, will save me from this Philistine today. दाउदको विश्वास चाहिँ यस्तो प्रकारको थियो कि उनले भन्छन् सिंह भालुदेखि बचाउनु हुने परम प्रभुले नै मलाई यस फलिस्तीको हातदेखि बचाउनु हुनेछ। He took the step of faith. Now, before he took the step of faith, what happened? The enemy came and he scared David. उनले विश्वासको कदम लिए तर त्यो विश्वासको कदम उठाउन अघि के भयो? उसको विरोधी आयो अगाडि र उसलाई डर देखाउन खोज्यो। Even today in your lives, when you will take a step of faith, devil will come, the enemy will come, and he will try to give you fear. He will try to give you he will try to scare you today. अनि आज पनि जसै तपाई विश्वासको कदम अगाडि बढाउन चाहनुहुन्छ त्यति बेला अथवा त्यो भन्दा अगाडि दुष्ट विरोधी आउनेछ र त्यसले तपाईलाई डराउन लगाउनेछ। Let's read verse number 44. Let's read verse number 44 where we see that the enemy scared David. अनुसार हामी 44 पद पढ्नेछौँ जहाँ चाहिँ त्यो विरोधीले दाउदलाई चाहिँ डर देखाउन खोज्यो। त्यसले भन्यो आइज म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। आमेन। See what the enemy told, what Goliath told him. He said, come and I will just
give your meat to everyone so that the animals will eat your meat. He scared him. हेर्नुहोस् त त्यो विरोधीले दाउदलाई के भन्यो, त्यसले भन्यो आइज म तेरो मासुहरूलाई छरपष्ट पारेर सबलाई दिनेछु, यसरी डर देखायो। And when the enemy told this to David, you know what David replied? David took the step of faith, and David replied something. Let's read verse number 45. This is our key verse. This is our key verse, verse 45. जब दाउदले यो कुरा सुनेर दाउदले के भने, आउनुहोस् हामी आजको मुख्य वचन हेर्नेछौँ। 45 पद। दाउदले जवाफ दिए, त मसँग लड्न तरवार भाला र वर्षा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाममा आएको छु। Amen. Amen. He said that he replied to that Philistine, he replied to Goliath that you come to me with swords and with all weapons, but me, I come to you in the mighty name of the Lord. दाउदले त्यो फलिस्ती गोलायतलाई यसरी फेरि धम्क्यायो अथवा डर देखायो कि तँ चाहिँ आफ्नो भाला र थुप्रै हतियारहरू लिएकाहरू आएको छस्, तर म चाहिँ मेरो सर्वशक्तिमान शक्तिशाली परमप्रभुको नाममा आएको छु। Even today, when enemy comes to you, even today, when enemy comes to scare you, he comes to destroy you, just answer him that, listen, in the name of my Lord, listen, I come to you, I come to fight you back in the name of my Father, in the name of Jesus. आज तपाईलाई पनि तपाईको विरोधी दुष्ट शक्तिहरूले तपाईलाई चाहिँ डर देखाउन खोज्यो भने तपाईले भन्नुस्, हेर आइज म मेरो परम प्रभु मेरो पिता र शक्तिशाली परमेश्वरको नाममा आएको छु लडाई लड्न। So once David announced this from his mouth, once David declared this from his mouth, what he did, he took the step of faith. Even today, when we say something to enemy, and after that we need to take step, we should not stay there or we should not go back. We should always take a step of faith, which David did. अनि दाउदले यहाँ के गर्छन्, जब जसै उनले यो कुरा भनिसकेपछि के गर्छन् त, हामी जहिले पनि हामीले यसरी गरिसकेपछि हामी विश्वासको कदमतर्फ अगाडि फेरि बढ्नु पर्दछ। And what was that step of faith? Let's read from the Bible. Brother, can you please read verse number 47? 37 and 48. आउनुहोस् हामी त्यो दाउदले कस्तो खालको विश्वासका साथ अगाडि बढे 47 र 48 पद हेर्नेछौँ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाई परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। 48 जब त्यो फलिस्ती तिनी भएर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। आमेन। Amen. So we see that here David told him, and even he announced that he said, my God is not fighting with any weapon or any sword, but this is the fight. It itself is the fight of the Lord, and he will win this. He will do this war for me. अनि यहाँ हामी देख्दछौँ दाउदले भनिरहेका छन् कि मेरो परमेश्वर चाहिँ कुनै पनि हतियारहरू लिएर यहाँ लडिरहनु भएको छैन, तर यो लडाई उहाँ स्वयंको हो र उहाँले नै मेरो निम्ति लड्नुहुनेछ। So David took the step of faith. He did not only say from his mouth, he also took step. In verse 48, we see that the Philistine, this Goliath, when he came to David to fight, David immediately went to his place, and he also went to fight with this Goliath. अनि हामी यहाँ हेर्छौँ कि दाउदले खालि बोल्ने मात्र हैन, तर विश्वासको कदम उठाए र यो 48 पदमा जसै हामी हेर्छौँ, उले दाउदको तुरुन्तै दाउदले चाहिँ त्यो फलिस्तीसँग लड्नको निम्ति तुरुन्तै अघि कुदेर गए। And the conclusion of the whole story, the conclusion where David did not see what he's going to do, but David knew that when God is with him, he can do wonders. Let's read verse number 49. It is the conclusion.
अनि यसको आजको निष्कर्ष हामी पढ्न सक्छौं हेर्नेछौं कि जुन चाहिँ 49:49 पदबाट हामी हेर्नेछौं 49 पद तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गो निकाले र घुहेत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने त्यो ढुङ्गा निधारैमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो So just imagine the small one people, when David took the step of faith, he just put his hand in his this bag and he took out one people, just one people. There was nothing in the people, but David knew that this fight is not mine. This war is not mine. It does not belong to me. It belongs to the Lord. दाउदले खाली विश्वासको कदम विश्वासमा अघि बढेर आफ्नो घोजीबाट सानो ढुङ्गा मट्याङ्ग्रो लिए र उनले भने यो चाहिँ मेरो लडाई होइन यो चाहिँ परमेश्वरको लडाई हो उहाँले लड्नुहुनेछ And with that small people, because the power was not in the people, the power was not within the stone, the power was in the name of our Lord. अनि त्यो सानो ढुङ्गा जसै उनी लिन्छन् हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो ढुङ्गामा शक्ति होइन शक्ति चाहिँ हाम्रो परम प्रभुको नाममा छ परमेश्वरको नाम So David rejected fear and he took the step of faith and he acted on that step of faith and he conquered the enemy. यसरी हामी देख्छौं दाउदले चाहिँ डरलाई अस्वीकार गरे र उसले चाहिँ विश्वासको कदम अघि उठाए र उनले चाहिँ अगाडि बढेर आफ्नो विरोधीमाथि विजय हासिल गरे and he win the battle. And today in our lives, first of all we have to reject fear. Do not accept any fear from the enemy. आज पनि हाम्रो जीवनमा पहिलो गर्नुपर्ने कुरा चाहिँ हामीले विश्वासलाई अस्वीकार गर्नुपर्छ विरोधीको डरलाई तपाईले स्वीकार नगर्नुहोस् Even the enemy scared David. He said, I will give your meat to the birds and I will give your meat to the animals to eat. अनि दाउदलाई चाहिँ त्यो उसको विरोधीले त्यसो भन्यो कि म तेरो मासुलाई चाहिँ चराहरूलाई दिनेछु जनावरहरूलाई दिनेछु भने पनि उनले डराएन But David did not get scared. He took the step of faith, he acted upon that and he win the battle because God is with him. God was with him. दाउदले चाहिँ डराएनन् तर उनले विश्वासको कदम उठाए किनकि परमेश्वर उनीसँग थिए So 3 steps we learned today in this story. Number 1, I repeat, David had a history with God. आज हामीले 3 वटा बुदाहरू हेरौं म फेरि दोहोर्याउँछु पहिलो चाहिँ दाउदसँग परमेश्वरको इतिहास थियो David trusted the strength of God, not the armor of man. दोस्रो चाहिँ परमेश्वरको हात हतियारमा उनले विश्वास गरे दाउदले तर मानिसहरूको हात हतियारमा होइनन् And number 3, David moved in faith, refused fear. अनि तेस्रो चाहिँ दाउद चाहिँ विश्वासमा अगाडि बढे र डरलाई अस्वीकार गरे So this is the word for us today, that trust in the Lord and do not let your faith go anywhere. And if you have a history with God, in the starting you raised your hand that in the past God has done something for you. So just remember, do not forget, God has done something for you yesterday and he is able to do everything for you today. अनि तपाईले आज चाहिँ वचन सुन्नुभयो र तपाईले सुरमा हात उठाउनु भयो कि तपाईको जीवनमा विगतमा परमेश्वरले काम गर्नुभएको इतिहास छ र तपाईले यो कुरा फेरि विचार गर्नुस् याद गर्नुस् परमेश्वरले विगतमा जे गर्नुभयो आज पनि तपाईको जीवनमा गर्न सक्नुहुन्छ Amen. God bless you all. Amen. And I pray that God bless every one of you through this word. And I will send one WhatsApp to Brother Nayan after the service where I will mention the 3 points and I will mention the scriptures also. So even you can just remember that this point, this scripture, this point, this scripture. So it will help you to memorize the word. And as I requested you, please, after we finish the service, take out 5 minutes and read the full chapter 17. You will understand very, very powerfully. 17 अध्यायले तपाईले सेवपछि सबैजनाले कृपया पढ्नुहोस् र म केही पोइन्टहरु नयनलाई पठाउनेछु नयन भाइले पठाउनेछु तपाई उहाँले तपाईले लिनुहुन्छ अनि तपाईले धेरै कुरा यस विषयमा थाहा गर्नुहुनेछ
Amen. So let's Amen. close our eyes and let's pray. अनुसार हामी प्रार्थना गर्नेछौँ। Father, in the mighty name of Jesus, we come under your feet right now. पिता हामी तपाईको चरणमा येशू ख्रीष्टको शक्तिशाली नाममा आउँदछौँ। And Father, we give you thanks for your amazing and truthful word. तपाईको सत्य र एकदमै आश्चर्यजनक वचनको निमित्त तपाईलाई हामी धन्यवाद दिन्छौँ। And Father, as we learn today to trust you, we pray in our life that we always take a step of faith. आज हामी जसरी सिक्यौँ, हामी प्रार्थना गर्दछौँ कि हाम्रो जीवनमा हामी सधैँ नै विश्वासको कदम हामी उठाउनेछौँ। Father, in the name of Jesus, I pray for everyone who is listening the word today. पिता म येशूको नाममा प्रार्थना गर्दछु जो जतिजना आज वचन सुन्दै हुनुहुन्छ, Let the enemy do not steal the word from their heart in Jesus' name. येशूको नाममा उनीहरूको जीवनमा उनीहरूको हृदयबाट दुष्टले विरोधीले वचन चोर्न नसकोस् येशूको नाममा। Father, we become one in spirit, and Father, we rebuke all the plans of enemy from everyone's life who is listening today. हामी येशूको नाममा एक हुँदछौँ आत्मामा र येशूको नाममा के विरोधीको सम्पूर्ण योजनाहरूलाई हामी कमजोर पार्दछौँ येशूको नाममा। Father, we take the authority in Jesus' name, and we cancel the plans of enemy in our lives. Whoever is listening today, and Father, even me, even Brother Nayan and Pastor Subhash and all the family, whoever is there, Father, we cancel the plans of enemy in our lives in Jesus' name with that authority. हामी येशूको नामको अधिकार हामी लिन्छौँ पिता र हाम्रो मेरो जीवनमा अनि त्यसैगरी आज सुन्नेहरू सबैको जीवनमा दुष्टको योजनाहरूलाई हामी क्यान्सल गर्दछौँ येशूको नाममा। And Father, today whoever listening, if there is some sickness, if there is some financial problem, if there is some hindrance, if there is some bondage, Father, we break it in the name of Jesus. अनि म यो प्रार्थना गर्दछु पिता जतिजनाले सुन्दै हुनुहुन्छ उहाँको जीवनमा त्यस्तो बन्धनहरू अथवा बिरामीहरू छ भने हामी तोड्दछौँ येशूको नाममा। Father, I release the healing anointing in the name of Jesus right now. पिता म येशूको नाममा चंगाईको अभिषेक म रिलिज छोड्दछु येशूको नाममा। आमेन। Father, I release the anointing which break the bondages in Jesus' name. अनि येशूको नाममा त्यो चाहिँ बन्धनहरू तोड्ने अभिषेकलाई म छोड्दछु येशूको नाममा। Father, I speak victory and I speak blessing for everyone who is connected with us today. अनि आजको दिन पिता जो जति त्यसरी जोडिएका छन् उहाँहरूको सबैको जीवनमा आशीर्वाद र विजय घोषणा गर्दछु येशूको नाममा। And Father, I pray that this word dwells in us and we take the step of faith and we act on this and we always be victorious in the name of Jesus. पिता म प्रार्थना गर्दछु यो वचन हाम्रो जीवनमा वास गर्नेछ र हामी सधैँ येशूको नाममा हामी विश्वासको कदम उठाउनेछौँ। I speak abundant blessings for all the church, Nepali church, Pastor Subhash, Sister Pavitra, Brother Nayan, and everyone, all the members of the church. We speak abundant blessings for them in Jesus' name. अनि पिता म येशूको नाममा नेपाली चर्च मण्डलीको सबै पास्टर सुभाष, सिस्टर पवित्रा, ब्रदर नयन र सबैको जीवनमा प्रशस्तताको आशीष घोषणा गर्छु येशूको नाममा। Thank you, Jesus. We ask this in Jesus' mighty name. Amen. धन्यवाद दिन्छौँ र माग्छौँ आशीष येशूको नाममा। आमेन आमेन। Amen. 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 God bless you all. Thank you very much. And I believe that we learned something today from the Word of God. And God bless you. तपाईहरु सबैलाई प्रभुले आशीष दिनुभएको छ म विश्वास गर्दछु हामीले वचनबाट आज केही कुरा सिकेका छौं। Pastors, thank you so much. Powerful word of God. We are really blessed. हम लोग सब बहुत blessed हो गए आपका वचन से। We really thank you and appreciate for your preaching today. Thank you very much. God bless you all. And even I am available whenever you ask me again. And we can do worship. And I'm sorry for the time also. Time was given less. But I just felt to do the worship. That's why I just did that. समय थोरै भए तापनि हामीले आज यस्तो महसुस गरे मैले र हामीले It's okay, Pastor. We really appreciate that you led us into worship also. We really thank you. Thank you so much, Pastor. Thank you. Thank you. God bless you all. Bye.
हुन्छ आउनुहोस् हामी पास्टर सोलमनलाई सबैले ताली बजाएर धन्यवाद दिउँ. वी थ्याङ्क यू क्ल्यापिङ आवर ह्यान्ड्स. अब हामी सिधै कोर्समा जानेछौँ. हाम्रो समय सकिएको छ र म तपाईलाई एउटा फेरि जानकारी गराउँ. हाम्रो निर्धारित 1 घण्टाको समय हाम्रो क्रस गरेको छ र हामीले केही छिटो गर्नेछौँ. तर हाम्रो 1 घण्टाको समय एकदमै छोटो भएको कारणले आउने हप्तादेखि हामी अलिक लम्ब्याउने छौँ. त्यसकारण आजको सेवा 1 घण्टाभन्दा बढी नै हुनेछ तपाईहरु जानकारीको लागि. हुन्छ आउनुहोस् हामी प्रभोजमा जानेछौँ. पास्टर बुवाले प्रभोजमा हामीलाई सहभागी गराउनुहुनेछ. सबैजनालाई स्वागत छ. जय मसीह मण्डली परिवार. हामी प्रभोजमा हामी सहभागी हुनेछौँ. यहाँहरु सबैजनालाई अनि विशेष गरेर हामी जति पनि पानीको बक्तिस्मा लिइसकेका छौँ हामी प्रभोजको लागि हामी तयार हुनेछौँ यस समय. र जतिजनाले अहिलेसम्म प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छैन अनि पानीको बक्तिस्मा लिनुभएको छैन भने गमै चाहिँ कस्तो नि परमेश्वरले हैन यति मेरो जीवनमा चाहिँ ठुलो काम गर्नुभयो. म चाहिँ अब घरबाट आउँदैछु काठमाडौँ अनि म र एकजना साथी सँगै आएको अनि हामी त प्रार्थना गरेर आयौँ. अब साथी त टिकाहरू लाएर आयो अनि हामी एक दिन बस्यौँ अनि भोलि PCR टेस्ट गर्नु गयौँ. PCR टेस्ट गर्दै कस्तो भयो नि अनि उसलाई त नेगेटिभ आयो एउटै रुममा बस्यौँ अनि मलाई त पोजिटिभ आयो. अनि म त छक्कै पऱ्यो. अरे परमेश्वर हामी त प्रार्थना गरेर हिँडेको अनि हामीलाई त किन हाम्रो जीवनमा त यस्तो भयो. जो चाहिँ अब टिका लाएर आएर छ ऊ चाहिँ सेभ भइरहेछ. अनि म आफै टेन्सन भएर अनि त्यो रिपोर्ट सुन्ने बित्तिकै त एकदम निराश हताश भयो. अनि म त के गर्ने कसो गर्ने अनि यो रोग त अब एकदमै डरलाग्दो छ भन्ने सुने. अनि फेरि अनि मैले यसो सोचिराखेँ अनि जुन चाहिँ मलाई त यसको एक जुन चाहिँ कति 9 पदमा चाहिँ एउटा याद आयो कि. अनि त्यहाँ चाहिँ के लेखेको छ भने बलियो र खुब साहसी हो नडरा भन्नुभयो अनि निराश नहो भन्नुभयो. म त एकदमै निराश भएछु. मलाई त अब के गर्ने कसो गर्ने मेरो जीवन त अब एकदमै त्यो न्युजहरू सुन्दा नि अब भर्खरको मान्छे बुढाबुढी सबै मरिरहेको मात्रै सुन्छ अनि म त एकदमै डर भयो. अनि मलाई त जुन चाहिँ त्यो वचनले त एकदमै उत्साह र अनि अलिकति बलियो अनि साहस आयो मलाई. परमेश्वरले भन्नुभयो नडरा हैन बलियो र खुब साहसी हो भनेपछि मलाई त अलिकति आँट आयो अनि मलाई निराश पनि एकदमै भइरहेछ. अनि त्यसबाट मलाई निराश पनि अलिकति गर्नु हुँदैन भन्ने भयो. अनि किनकि अनि अब यस्तो बेलामा चाहिँ रुममा आफू एक्लै बस्नु पर्दो रहेछ क्या. अब बाहिर जानु पाउँदैन अनि रुम एक्लै हुँदा को छ राम्रोसँग अनि के भन्नुहुन्छ परमप्रभु त तेरो साथमा हुनुहुन्छ भन्ने त्यो वचनमा मैले हेरेँ. अनि त्यो वचन चाहिँ अब म एक्लै भएँ तर मसँग चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ भनेर मलाई त एउटा आँट आयो. उहाँले नडराउनु निराश पनि नहुनु भन्नुभएको छ. अनि त्यसले गर्दा त्यति वचनले गर्दाखेरि पढेँ अनि मलाई अलिकति उत्साह पायो. अनि फेरि 1 हप्तापछि फेरि एकचोटि फेरि अब राम्रो भयो कि भनेर फेरि टेस्ट गर्नु गएको फेरि पोजिटिभ आयो. झन् निराश भएँ म. अब झन् पो टेन्सन भयो. अनि डाक्टरले भन्दैछ 1 हप्तापछि नै रिकभरी हुनसक्छ भने. अनि फेरि किन यस्तो भयो डाक्टर साहब भनेको अनि उहाँले भन्नुभयो तपाईँको अहिले हल्का रिकभरी भइरहेछ तपाईँले कम्ती पनि 14-15 दिनपछि मात्रै एकचोटि टेस्ट गर्नुहोस् अनि राम्रो हुन्छ तपाईँ राम्रो भइरहनु भएको छ भनेर त्यो पोइन्ट आउँदो रहेछ त्यो हेरेँ. अनि त्यसमा नि मलाई अनि एकदमै निराश भइरहेछ. फेरि अनि जुन चाहिँ भजन सङ्ग्रह 91 को 3 मा चाहिँ अब जुन चाहिँ हैन हामीलाई त्यहाँ परेछ अनि तिमीहरूलाई हैन हामीलाई सिकारीको पासोबाट र अनि यो अहिले जुन चाहिँ घातक यो रूढीहरूबाट चाहिँ उहाँले बचाउनु हुन्छ भनेर लेखेको छ. अनि त्यो वचनले चाहिँ म त ढुक्क भयो अलिकति आँट आयो. ठिकै छ अब सबै कुरो म परमेश्वरकै हातमा राख्छु. अनि मैले हाम्रो मण्डली परिवार नेपालको अनि सेभिङ ग्रेसको मण्डली परिवार अनि सबैतिर प्रार्थनाको निम्ति मैले आग्रह गरेँ हैन. अनि हजुरहरूलाई त जुन चाहिँ प्रार्थनाको उत्तर मलाई परमेश्वरले दिनुभयो त्यो प्रार्थनाले चाहिँ आज म फेरि सँगै बस्छु. किनभने यो त सबै हजुरको प्रार्थना अनि मेरो विश्वास अनि यसले गर्दा चाहिँ अनि मलाई त के फिल भयो भने परमेश्वर चाहिँ सधैँभरि हाम्रो जीवनमा हुनुहुँदो रहेछ. किनभने परीक्षा हाम्रो जीवनमा हुन्छ किनभने हामी विश्वासी भयो नि हामीलाई त त्यो परीक्षाले एकदमै घेर्दो रहेछ. अब अनि मैले त हिन्दू दाइ र अब ममा अलिकति फरक भयो नि त. अब उहाँ टिका लाएर आउने मान्छेलाई नेगेटिभ आउनु एउटा कस्तो अनि म चाहिँ अब प्रार्थना गरेर आउनेलाई चाहिँ अलिकति पोजिटिभ आउँदा त म आफै नि अलिकति छक्कै परेँ कि. अनि सोचेँ परमेश्वर ममा सायद के भुल गल्ती भयो होला त्यस्तो. अनि सँगै हिँडेको फेरि त्यो रिपोर्ट चेक गर्दा नि मैले आफै सानो गाडी यहाँ चाहिँ होटलको आफैले चलाएर लगेर 2 जना सँगै आएको त्यस्तो बाहिर कहीँ पनि गएको थिएन. तपाईँले यो त एउटा परीक्षा रहेछ भन्ने थाहा पायो. अनि यो परीक्षाबाट चाहिँ मलाई परमेश्वरले हैन उद्धार दिनुभयो. अनि यसबाट चाहिँ म सफल भएँ.
अनि सबै हजुरहरूको प्रार्थना अशुभहरू जति पनि हाम्रो अगुवाहरू हुनुहुन्छ हैन मण्डली परिवार अनि सेभिङ ग्रेसको सबैजनालाई म धन्यवाद दिन चाहन्छु है सबै कुरो चाहिँ परमेश्वरले नै सुरक्षा दिनुहुन्छ भन्ने म विश्वास गर्छु है सल्लाह सबैलाई जय मसीह तपाईलाई धन्यवाद एकदमै तपाईको गवाई सुनेर हामीलाई एकदमै उत्साह आएको छ र तपाईहरु सबै अरूलाई पनि आउने हप्ताहरुमा तयारी हुन गर्नु सानो सानो कुराहरु तपाईको जीवनमा गर्नुभएको पनि तपाईले गवाई बताउन सक्नुहुन्छ उहाँको गवाईबाट हामी धेरै उत्साहित भएका छौं तपाईको निम्ति हाम्रो प्रार्थना निरन्तर छ हुन्छ फेरि अर्को गवाई लिइहालौं एकजना हाम्रो भाउजूले गवाई भन्नु भएको छ हजुर तपाईले यो समय दिइहाल्न चाहन्छु जय मसीह सबैजनालाई धन्यवाद अस्ति अगस्तको महिनामा चाहिँ मेरो चाहिँ एकदमै पहिला त फर्स्टमा चाहिँ मेरो एकदमै किडनीहरू दुखेको थियो है अनि एकदमै किडनी दुखेको भएर सहन नसक्ने भइरहेको थियो अनि हाम्रो घरको सम्मतिमा मैले प्रार्थनाहरू गरिरहेको थियौँ हामी सबैले त्यसपछि फेरि मेरो श्रीमानले भन्नुभयो होइन हस्पिटल जानै पर्छ जाम हस्पिटल भन्नुभयो अनि त्यसपछि हस्पिटल जाने भनेर फेरि जानुपर्छ कि जस्तो लाग्यो त्यही पनि होइन हामी प्रार्थना गरौँ न भनेर त्यसपछि नि एकदमै चट्टै सन्चो भयो म अनि त्यसपछि फेरि पनि अगस्तको महिनामा यो अहिले फिलहालकै कुरा हो अनि मेरो मेमहरू सर्ने भनेर भन्नुभयो एकदमै टाढा यहाँदेखि धेरै नै टाढा छ अनि त्यो ठाउँमा मेट्रो पनि नचल्ने अनि गाडीहरू पनि खासै नचल्ने ठाउँमा जाने भन्नुभयो अनि त्यसपछि जाने भन्नुभएको थियो अनि हामी एकदम निरन्तर प्रार्थना लागि हामी त्यहाँ जाने होइन भनेर अनि हाम्रो घरि जुन सपना दिदी अनि हाम्रो जानकी नानी हामी यसरी चारजना बसेर एकदम निरन्तर प्रार्थना गरिरह्यौँ कि उहाँको हृदयलाई परिवर्तन गरिदिनुहोस् कि चाहिँ ठाउँमा हामीलाई जान नपरोस् कि नै हामी यहाँ सेवा सङ्गति गरिराख्नुपर्छ हप्तैपछि भनेर एकदमै निरन्तर प्रार्थना गरिरहेको थियौँ अनि अद्भुत काम गर्नुभयो कि त्यहाँ चाहिँ नि रुम रेन्ट दिन जानलाई चाहिँ त्यहाँ पैसा एडभान्स गर्न पर्ने है त्यो एडभान्स पैसा दिनको लागि 21,000 पैसा 23,000 पैसा लिएर जानुभएको सरले अनि त्यहाँ त अचम्मको काम गर्नुभएको त्यो रुम जुन घर दिन्छु भनेको पैसा लिएर आएछ भनेको पे गर्ने भनेको सबै कन्फर्म गरेपछि अचानक चाहिँ नि त्यही दिन चाहिँ ल यो कोठा यो घर चाहिँ नि तपाईँहरूले पाउन सक्नुहुन्न भनेर क्यान्सल गरिदिनु भयो अनि त्यसपछि चाहिँ हामीलाई त्यहाँ जान परेन त्यही ठाउँमा नै रिनो गर्नुभयो हुन्छ प्रभुलाई धन्यवाद भएको होस् हुन्छ सबैलाई जय मसीह हजुर थ्यांक यू तपाईले हजुर उहाँको गवाईबाट पनि हामीलाई धेरै आशिष मिलेको छ हुन्छ हजुरलाई धन्यवाद दिन चाहन्छौँ यो गवाईहरू हामीले रेकर्ड गरिरहेका छौँ आज हामीले फेसबुक लाइभ गर्न सकेनौँ मेरो यो केही टेक्निकल प्रब्लम कारण तर मैले रेकर्ड गर्न कोसिस गरेको छु हेरौँ कस्तो हुन्छ